कान्छी अलि सन्चो भयो हो न साथीहरू। कान्छी यसरी बसिरहेको छ है। अघि राति पनि धेरै ज्वरो आएको थियो, अहिले अलिक कम भएको छ। खाजा खाएर आएको है कान्छी। कस्तो आँखा त चिम्रो देखिन्छ तिम्रो। हाँस न, कति दिन भइसक्यो नहाँसे। मुस्क हाँस्दा हाँस न, मुस्कान। मेरो बुढीको मुस्कान हराएको 1 महिना भइसक्यो, 2 महिना भइसक्यो, कहिले मुस्कुराउँदैन। एकचोटि हाँस न। हाँस न, कस्तो राम्रो देखियो। कस्तो रुन लागेको देखिरहेको छु। हाँस न एकचोटि, हेरौँ हेरौँ, हाँस न, हाँस। मुस्कान। हाँस आज साथीहरू, बिरामी मान्छे पनि हाँस्छ है। हाँस्नुपर्छ क्या, स्वास्थ्यको लागि राम्रो हुन्छ हाँस्यो भने। कस्तो आँखा चिम्रे भएको, आँखा चिम्रे बनाउनु हुँदैन ल। धेरै आँखा चिम्रे बनाउनु हुँदैन है, गोचिरो बनाउने। नराम्रो, अहिले त अलिक सन्चो भयो। टाउको दुखिरहेछ, टाउको चाहिँ बेसी भएन ल। त्यसो भए साथीहरू, कान्छीको हालत यस्तो छ। बेडमा भर नभएर बसेको छ हिजोदेखि, सन्चो नभएर ज्वरो आएर। गाह्रो छ।